imagecover.com दलहरू आफ्नो उम्मेद्वारलाई जिताउन चुनावी घोषणा पत्र सहित गाउँ गाउँमा भोट माग्न जान थालेका हुन्। आफैले चुनेका प्रतिनिधि मार्फत आफ्नो क्षेत्रको विकास निर्माण गर्न स्थानीय जनतामा व्यग्र प्रतीक्षारत छन्। प्रमुख दलहरू मध्ये नेकपा माओवादी केन्द्रले उम्मेद्वारको टुङ्गो लगाइसकेको छ भने नेपाली कंग्रेस र नेकपा एमाले केही गाउँ र नगरपालिका बाहेक अरू स्थानमा टुङ्गो लगाइसकेका छन्। स्थानीय जनता भने पार्टीको घोषणा पत्र भन्दा गाउँको विकास गर्न सक्ने सक्षम नेतृत्व चयनमा चर्चा गर्न थालेका छन्। चोक चोकमा गाउँको विकासमा कसले उल्लेख्य योगदान दिन सक्छ भन्नेमा बहस भइरहेको छ। पहिलो चरणको स्थानीय तहको निर्वाचन सफल भएको देखेकाहरू दोस्रो चरणको त्यसै गरी सफल बनाउनु पर्ने सोचमा छन्। 20 वर्ष पहिले लागेको चुनावको लागि जनताहरू आफ्नो प्रतिनिधिद्वारा आफ्नो क्षेत्रको स्थानीय निकाय विकास गर्न चाहेका छन्। त्यो चुनाव सहज ढंगले शत प्रतिशत चाहिँ जेठ 31 गतेको चुनाव चाहिँ हुन्छ भन्ने। दोस्रो चरणको निर्वाचनको व्यवस्थापन गर्न चाहिँ सरकार लगायत अहिलेका सबै राजनीतिक दल जिम्मेवार हुँदाखेरि नहुने भनेर कुरा छैन, हुन्छै हुन्छ। दोस्रो चरणको निर्वाचन पहिलो चरणको सम्पन्न भयो, राम्ररी सम्पन्न भयो र दोस्रो चरणको पनि राम्ररी सम्पन्न गर्नेछौँ। हामी जनताको तर्फबाट यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। पाँच तरको एक नगर र सात गाउँपालिकाको 60 वडामा निर्वाचन हुँदैछ, जसमध्ये फिदिम नगरपालिकामा 14 वडा र 7 वटा गाउँपालिकामा 46 वटा ओडा छन्। जिल्लामा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी गरी 13 पार्टीले चुनावमा भाग लिँदैछन्, जसमा 4 पार्टी बीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको छ। नेपाली कंग्रेस पाँच तरका सचिव रूपनारायण जबेगु अधिकांश स्थानीय तहमा आफ्नो दलको जित सुनिश्चित रहेको दावी गर्नुहुन्छ। यो निर्वाचनमा नेपाली कांग्रेसले 7 वटा गाउँपालिका, 1 नगरपालिका जित्नको लागि अत्यन्तै लागि परेको छ र सम्भवतः हामीलाई लाग्छ 90% यो जिल्लाको स्थानीय तहको निर्वाचन नेपाली कांग्रेसको फर्मा छ। नेकपा एमालेका जिल्ला सचिव त्रिवेन्द्र राज चापागाई पनि जिल्लाका 8 वटै तहमा चुनाव जित्ने ठोकुवा गर्नुहुन्छ। सबै पालिका नै हामी जित्छौँ भन्ने लगभग हामी त्यस्तै अवस्थामा महसुस गरिएको छ। माओवादी केन्द्रका जिल्ला संयोजक होम जबेगु पनि तयारी राम्रै भएकाले आफूहरूको रथ कसैले रोक्न नसक्ने दावी गर्नुहुन्छ। हामी निर्धक्कम छौँ, हाम्रा उम्मेद्वारहरूको रिपोर्ट अनुसार, हाम्रो सबै क्षेत्रका उम्मेद्वारहरूको रिपोर्ट अनुसार चाहिँ हामीले 5-5 वटा नगरसहित 4 वटा सबै गरेर चाहिँ 5 वटा गाउँपालिकामा जित सुनिश्चित गरेका छौँ। दलका नेताहरूले यस्तो दावी गरिरहँदा आम सर्वसाधारण भने दल भन्दा पनि आफूलाई दुःख सुखमा साथ दिने राम्रा मानिसलाई भोट दिने बताउँछन्। त्यसैले दलहरूले कस्ता व्यक्तिलाई उम्मेद्वार बनाउँछन् भन्ने कुराले कसको पल्ला भारी हुन्छ भन्ने सुनिश्चित गर्नेछ। एबीएस समाचारका लागि जितना भण्डारी, पाँचतर। For more news and updates, subscribe, like and follow.